हामीसँग हस्पिटल थिएन, हामीले हस्पिटल सुरुवात गर्नको लागि चाहिने न्यूनतम ल्याब एम्बुलेन्स लगायतका स्वास्थ्य भवनहरू सुरुवात गऱ्यौँ। 38 कोठाको भवन अहिले तयार हुँदैछ, 18 कोठाको भवन तयार भइरहेको छ। अर्को एउटा स्वास्थ्य केन्द्रमा चाहिँ अब तल चाहिँ ट्रस्ट हालेर हामीले काम गर्ने गरी अहिले 20 लाख रुपियाँमा काम सुरुवात गरेका छौँ। हाम्रो 3 साबिक र अरू भवनहरू पनि हाम्रा आफ्ना भवनबाट सुरुवात गरिसकेका छौँ। हामीले अघिल्लो वर्ष कार्यकालमा ती भवनहरू 9 त हामीले भवनै बनायौँ, स्वास्थ्य भवनहरू नै। अब त्यसपछि विद्यालय भवन त्यत्तिकै बने र नगरपालिकाका 2 व्यवस्थित वडा कार्यालयको भवन बने, नगरपालिकाको आफ्नो केन्द्रको भवन केन्द्रीय भवन चाहिँ बन्ने क्रममा अब सुरु भएको छ। यो चाहिँ अब हाम्रो अब यो बिचमा चाहिँ 5-6 महिना जति ठेकेदारले अब सामानको अभाव देखाएर हामीले काम गर्दैनन् र हामी अलिकति पछि पऱ्यौँ, नत्र यति बेला हामी आफ्नो भवनमा हुन्थ्यौँ। आज नगरपालिका 8-9 वडामा 7 वडा भाडामा अनि नगरपालिकाको आफ्नो भवन भाडामा स्वास्थ्य भवन भाडामा सबै भाडामा थियो भने आज मात्र अब 8 नम्बर वडाको हामीले अस्ति मुख्यमन्त्रीज्यूलाई लिएर आएर शिलान्यास गरिसकेका छौँ। बागमती प्रदेश मुख्यमन्त्रीज्यूले शालिनाम जमकोटेल आएर गर्नुभएको छ। त्यो भवन चाहिँ शिलान्यास भइसक्यो। अब त्यो भवन शिलान्यास भइसकेपछि र अब हाम्रो अहिलेको स्पिडमा काम भयो भने हामी अब 2-3 महिनामा हामी नगरपालिकाको पनि आफ्नो भवनमा हामी सर्दैछौँ। त्यो भयो भने हाम्रो कुनै पनि सरकारी कार्यालय भाडामा रहँदैन, यो हामीले गरेको उपलब्धि हो।